हेर युनिट 3 मा हामीले पढ्नुपर्ने भनेको रिलेटिङ पास्ट इभेन्ट्स। यो भनेको कस्तो हुन्छ भने यो तिम्रो 3.1 मा यसको थ्योरी दिएको छ जुन मैले सम्झाइदिन्छु हैन, र 3.2 मा यसको एक्सरसाइज दिएको छ। र त्यो 3.2 को एक्सरसाइज जुन छ नि त्यो बुकमा एउटा तरिकाले दिएको छ, एक्जाममा अर्को तरिकाले सोध्छ, दुवै तरिका हामीले पढ्नुपर्छ। यसमा अब बुझ्ने कुरा के छ, यहाँ के भन्यो रिलेटिङ पास्ट इभेन्ट्स। पास्ट इभेन्ट्स भनेपछि पास्ट इभेन्ट्स भनेको अहिलेको टाइम प्रेजेन्ट टाइम हो। यो भन्दा पहिला जति पनि काम भयो त्यो सबै पास्ट इभेन्ट्स हो। जस्तै 10 मिनेट अगाडि 10 मिनेट अगाडि म मार्केट गएको थिएँ, अहिलेको लागि त्यो 10 मिनेट अगाडि गरेको काम के भयो, पास्ट इभेन्ट भयो। अहिले भन्दा 1 मिनेट अगाडि गरेको काम पनि के भयो, पास्ट इभेन्ट्स भयो। अहिले भन्दा 1 वर्ष अगाडि गरेको काम पनि पास्ट इभेन्ट्स भयो हैन। त्यसै प्रेजेन्ट टाइम भन्दा अगाडि जति काम हुन्छ त्यो सबै के हो, पास्ट इभेन्ट्स हो। यो फ्युचर टाइम भयो हैन। सपोज यो प्रेजेन्ट टाइम भयो छ, र यो भन्दा अगाडि यो जति भयो, यहाँनिर केही काम भएकोलाई, यहाँनिर भएकोलाई, यहाँनिर भएको, यहाँनिर, यो सबै के भयो, पास्ट भयो है त, पास्ट इभेन्ट्स। अब यसमा हामीले गर्नुपर्ने के छ, जति बेला माने यो पास्टमा भएको कामहरु, यहाँनिर केही काम भयो, यहाँनिर केही काम भयो, यहाँनिर केही काम भयो, यहाँनिर केही काम भयो, यसको बारेमा मलाई चर्चा गर्दैछु। अहिले बसेर सपोज म तिमीसँग कुरा गर्छु, तिमीलाई म बताउँदै छु मैले यहाँ के गरे त्यहाँ के गरे, त अहिले बताउने टाइम चाहिँ के हो, प्रेजेन्ट टाइम हो। त्यसै यो प्रेजेन्ट टाइममा रहेर पास्ट टाइमको कुरा गर्नु है। त त्यो पास्ट टाइमको कुरा गर्दा हामीले बेसिकली दुईटा टेन्स युज गर्नुपर्ने हुन्छ, दुईटा टेन्स युज गर्नुपर्ने हुन्छ। तर त्यो दुईटा टेन्स युज कसरी गर्ने, कसरी एउटा इभेन्टलाई अर्को इभेन्टसँग कसरी जोड्ने कि, त्यो मिल्ने खालको इभेन्टहरु के, मिल्ने खालको इभेन्टहरु पास्टमा एउटा भन्दा बढी घटेको हुन्छ। त त्यो सबैलाई जोड्नको लागि हामीलाई दुईटा टेन्स हुन्छ। त्यो दुईटा टेन्स भनेको सिम्पल पास्ट र पास्ट परफेक्ट। तर कति बेला सिम्पल पास्ट युज गर्ने र कति बेला पास्ट परफेक्ट। फर एक्जाम्पल सपोज यो प्रेजेन्ट 2078 हो हैन, र पास्ट भनेको 77 भयो, 76 भयो, 75 भयो, 74 भयो, यो माने पास्ट इभेन्ट्सहरु हो। यो प्रेजेन्ट टाइममा म अहिले 78 मा रहेर यताको यो पास्ट इभेन्ट्सको म कुरा गर्छु भने, कुरा गर्ने बेलामा यो पास्टहरुमा सबभन्दा लास्टमा कुन काम कुन बेला भएको छ, 2077 भएको छ प्रेजेन्ट भन्दा अगाडि, र पास्टहरुको सबैभन्दा लास्टमा। यो पास्टहरुको सबैभन्दा लास्टमा जुन प्रेजेन्ट भन्दा अगाडि भएको हुन्छ त्यसको बारेमा कुरा गर्दा मैले सिम्पल पास्ट टेन्स युज गर्नुपर्ने हुन्छ। सिम्पल पास्ट भन्नु भनेको सब्जेक्ट प्लस V2 प्लस अब्जेक्ट युज गर्नुपर्ने हुन्छ है त। र यसको भन्दा अगाडि जति यो कुरा भयो, यो सबैको कुरा गर्दा हामीले पास्ट परफेक्ट युज गर्नुपर्छ। यसको स्ट्रक्चर भनेको सब्जेक्ट प्लस ह्याड प्लस V3 प्लस अब्जेक्ट हुन्छ है त। मतलब प्रेजेन्ट भन्दा ठ्याक्कै अगाडि पास्टहरुमा सबभन्दा लास्टमा जुन काम भएको छ त्यसको बारेमा कुरा गर्दा सिम्पल पास्ट, र त्यो भन्दा पनि अगाडि जे भयो त्यो सबैको बारेमा कुरा गर्दा पास्ट परफेक्ट टेन्स युज गर्नुपर्छ। फर एक्जाम्पल सपोज म कुनै होटलमा गए हैन, कुनै होटलमा गए, होटलमा मैले केही खाए होला अनि खाएर पैसा तिरे। सपोज मैले पैसा तिर्ने काम यहाँनिर गरे के 6:30 मा मैले पैसा तिरे, आई पेड द बिल, मैले बिल पे गरे हैन, बिल पे गरे। त्यो बिल पे गरे 6:30 मा, खाएको कति बेला होला, मैले यो भन्दा अगाडि खाएको होला, मान 6:15 मा खाएको होला हैन। 6:15 मा मान मैले के खाएको थियो होला, के खाएको थियो होला, मान मिट खाएको होला, मासु खाएको थिए, केही खाएको थिए, सपोज के मोमो खाएको थिए, चाउमिन खाएको थियो। अनि अहिले म यसको बारेमा कुरा गर्दैछु, 6:35 मा कुरा गर्दैछु, यो प्रेजेन्ट टाइम हो। यहाँनिर मैले दुईटा यो प्रेजेन्ट टाइममा रहेर यो दुवै इभेन्टको बारेमा कुरा गर्दैछु। एउटा कुरा गर्छु कि मैले मासु खाए होटलमा, अर्को कुरा गर्छु बिल पे गरे। दुईटा कुरा छ, दुईटै पास्ट भइसक्यो। त यो दुवै पास्ट कुरालाई हामीले लेख्ने बेलामा के गर्नुपर्छ, लास्टमा यो काम भएको छ र यो भन्दा पनि पहिला यो काम भइसकेको छ। त पहिल्यै भइसकेको कामलाई हामी पास्ट परफेक्ट युज गरेर लेख्नु पर्यो है त, र लास्टमा भएको कामलाई हामी सिम्पल पास्टमा युज गर्नु पर्यो। जस्तै मैले यसलाई लेख्दा के लेख्छु,
I paid the bill है I paid the bill at hotel होटलमा मैले बिल पे गरे सब्जेक्ट प्लस V2 प्लस अब्जेक्ट हैन के को बिल पे गरे अब भन्छ I had eaten meat there म त्यहाँ मासु खाएको थियो सो बिल पे गर्नु भन्दा अगाडि नै मासु खाएको थियो त पहिल्यै भएको कामको लागि had प्लस V3 युज गरे र पछि गरेको कामको लागि डाइरेक्ट V2 युज गरे यही कुरा हामीलाई बुझ्नु पर्ने छ है त 3.1 मा यही कुरा बुझाउन खोजेको छ र यसको एक्सरसाइज दिएको छ 3.2 मा अब 3.2 मा जुन एक्सरसाइज दिएको छ बुकमा त्यो हेर कस्तो तरिकाले दिएको छ 3.2 मा एक्सरसाइज हेर है जस्तै 3.2 एक्सरसाइजमा यसमा के गरेको छ जस्तै यहाँ 1 नम्बरमा दिएको छ when I saw him 2 years later I could hardly recognize him ठीक छ अब यस्तो दिएको छ अब यसलाई के गर्नु छ बुकको अनुसार कन्भर्सेसनको मेथडबाट बनाउनु छ कन्भर्सेसनको मेथडबाट सपोज के गर्ने यो ए भन्ने मान्छेले यो कुरा भन्यो ए भन्ने मान्छेले यो कुरा भन्यो when I saw him 2 years later I could hardly recognize him यहाँ त ए भन्ने मान्छेले भन्ने बेलामा यसले के गरेको छ I सब्जेक्ट हो अनि स के हो V2 हो हिम अब्जेक्ट हो सब्जेक्ट प्लस V2 प्लस अब्जेक्ट युज गरेको छ हैन कुन टेन्स भयो सिम्पल पास्ट भनेपछि क्वेशनमा अलरेडी सिम्पल पास्ट दिइसक्या हुन्छ त अब हामीलाई के युज गर्नु छ पास्ट पर्फेक्ट मतलब यो भन्दा पहिलाको कुरा हामीलाई लेख्नु पर्ने छ अब ए भन्ने मान्छेले भन्यो when I saw him यो हिम भनेको कोही मान्छे रामश्याम मोहन कोही होला when I saw him 2 years later जब मैले उसलाई 2 वर्ष पछि भेटे I could hardly recognize him मैले चिन्नै सकिन किन चिन्न सकिन होला त्यो कुरा हामीले फाइन्ड आउट गर्नु छ चिन्नै सकिन भन्नुको मतलब के भएको थियो होला त्यही कुरा फाइन्ड आउट गर्नु छ त अब यहाँ अन्दाज लगाउँछ सपोज यो 2078 छ यहाँ मैले त्यो मान्छेलाई हेरे कति वर्षपछि 2 वर्षपछि 2 वर्ष अगाडि भन्नु भनेको 2076 पछि हेरे भनेपछि 2 वर्ष पछि मैले भेट्दा मैले चिन्नै सकिन यसको मतलब 2 वर्ष अगाडि यहाँ त्यो मान्छेलाई मैले राम्ररी चिनिरहेको थिएँ तर यहाँ 2 वर्ष पछि आउँदा मैले चिन्न सकिन यहाँ चिनेको मान्छेलाई यहाँ चिन्न नसक्नुको पछाडी रिजन के होला यो बीचको 2 वर्षमा केही भएको होला त यहाँनिरको कुरा अलरेडी के गरेको छ यहाँ दिएको छ सिम्पल पास्टमा भनेपछि यो भन्दा अगाडि नै केही भएको होला नि यहाँ मैले चिन्न सकिन भनेपछि यही अगाडि केही भएको होला यहाँनिरको कुरा लेख्नको लागि हामीले के टेन्स गर्नु पर्यो पास्ट पर्फेक्ट मैले किन चिन्न सकिन त्यो मान्छे यो बीचमा धेरै मोटाइसकेर होला त्यो मान्छे धेरै दुब्लाइसकेर होला धेरै अग्लो भइसकेर होला कपाल व्हाइट भइसकेर होला कपाल लामो भइसकेर होला कपाल सर्ट भइसकेर होला केही होला नि रिजन यहाँनिर केही भएको छ जसले गर्दा म यहाँ चिन्न सकिन भनेपछि यो कुरालाई मैले कुन टेन्समा युज गर्नुपर्छ पास्ट पर्फेक्टमा त्यही भएर यहाँ बी ले के गर्छ क्वेशन पास्ट पर्फेक्टमा सोध्छ व्हाई व्हाट ह्याड ह्यापेन्ड यस्तो अब जस्तै एले भन्यो नि कि मैले 2 वर्षपछि भेट्दा मैले चिन्नै सकिन अनि बीले भन्छ व्हाई किन व्हाट ह्याड ह्यापेन्ड ह्याड प्लस V3 क्वेशन सोध्नु छ पास्ट पर्फेक्ट नै सोध्छौ नि तब नि आन्सर पास्ट पर्फेक्टमा आउँछ त्यसै के भएको थियो अनि ए ले आन्सर दिन्छ के आन्सर दिन्छ त्यही पास्ट पर्फेक्टमा क्वेशन पास्ट पर्फेक्ट नि अनि भन्छ when he had become very tall यसमा अरु पनि जोड्न सक्छु एउटै लेख्दा हुन्छ उ धेरै अग्लो भइसकेको थियो है धेरै अग्लो भइसकेकोले मैले चिन्न सकिन यहाँ मैले के गरे सब्जेक्ट प्लस ह्याड प्लस V3 युज गरे अब यसमा के गर्नु क्वेशन अलरेडी यहाँ दिएको हुन्छ त्यो ए नम्बरमा लेख्नु बी मा जहिले पनि यही हुन्छ व्हाई व्हाट ह्याड ह्यापेन्ड लेख्दा हुन्छ व्हाई व्हाट ह्याड ह्यापेन्ड लेख्यो भने भइहाल्छ ह्याड प्लस V3 र यहाँ ए मा फेरि आन्सर लेख्ने आन्सर लेख्दा के गर्ने आफूले फाइन्ड आउट गर्ने के भएर त्यस्तो भएको होला चिन्न सकिन किनभने धेरै अग्लो भइसकेको थियो धेरै दुब्लो पातलो भइसकेको थियो धेरै मोटो भइसकेको थियो कपाल अग्लो के एउटा कपाल लामो भइसक्यो होला
यस्तो केही लेख्नु छ। यो तरिकाले हामीले बुकको आन्सर बनाउनु छ है त। जस्तै बुकमा हेर त क्वेशन दिएको छ 2 नम्बरमा, they sent both men to prison for 20 years. They sent both men to prison for 2 years. यो 2 नम्बरको क्वेशन हो है। they sent both men to prison for 20 years. They sent both men to prison for 20 years. उनीहरूले त्यो दुवै जना मान्छेहरूलाई 20 वर्षको लागि जेल पठायो। उयो पठाउने मान्छे को? अदालतले पठाएको होला, पुलिसले पठाएको होला। कसलाई? यो दुवै मान्छेलाई। अब दुवै मान्छेलाई त जेल पठाइसक्यो, सब्जेक्ट प्लस V2 प्लस सब्जेक्ट दिएको छ सिम्पल पास्टमा। अहिले पो जेल पठायो, त्यो भन्दा अगाडि त्यसले पक्का केही गरेको होला नि त। अनि बी ले सोच्छ व्हाई, व्हाट हैड ह्यापेन्ड और व्हाट हैड दे डन, के गरेको थियो र, व्हाट हैड दे डन और व्हाट हैड ह्यापेन्ड, के भएको थियो र। अनि तिमीले आन्सर 20 वर्षको लागि जेल किन पठाउँछ? कसैले मारेको होला। दे ह्याड मर्डर्ड अ बिजनेसम्यान, दे ह्याड किल्ड अ बोय, यस्तो केही ह्याड प्लस V3 गर्दिनु। यस्तो तरिकाले हामीले बनाउने। यसमा केही नबुझेको कोही छ भने भन। क्लियर छ? छ कि छैन? के छ? के तिम्रो साउन्ड आइरा छैन बाबु। मन कुमारी तामाङ दुईटै पास्ट पर्फेक्टमा आन्सर बनाउने। के भन्नु बाबु? दुईटै पास्ट पर्फेक्टमा। यो क्वेशन त पास्ट पर्फेक्टमै हुन्छ नि, तब नि आन्सर यहाँ पास्ट पर्फेक्ट हुन्छ। यो सिम्पल पास्टमा अलरेडी दिएको हुन्छ। अब यसभन्दा अगाडि यो कुरा जान्नको लागि बी ले क्वेशन गर्छ, त त्यसले पहिलाको कुरा जान्नलाई क्वेशन गर्न पनि त पास्ट पर्फेक्टमै गर्नुपर्छ नि, अनि पो आन्सर यहाँ पास्ट पर्फेक्टमा आउँछ। ओके सर। ल अरु कसैले केही प्रब्लम छ यसमा? मन कुमारी तामाङ तिम्रो साउन्ड बाबु आएन, बरु च्याट बक्समा मेसेज गर केही छ भने प्रब्लम। क्वेशन सिम्पल पास्टमै हुन्छ। क्वेशन यो सिम्पल पास्टमा दिएकै हुन्छ, हामीले लेख्ने भनेको यो मात्रै हो। अहिले यसको सिकाउँछु बुक एक्जाममा फेरि कस्तो तरिकाले आएको छ। यो भयो नि क्लियर, यसरी गर्न सक्छौ नि? सकिन्छ सर त। मैले मेट्स है स्क्रिनशट लिने मैले हो, अनि म यसको टेक्निक सिकाउँछु फेरि एक्जाममा चाहिँ कस्तो तरिकाले यसको क्वेशन आउँछ। ल तिम्रो एक्जाम चाहिँ श्रावणको अन्तिम हप्ता भदौको फर्स्ट विकतिर हुने चान्सेस भयो, अनि त्यसपछि होम सेन्टर हुने लगभग फिक्स भयो। होम सेन्टर हो सर? त्यही चान्सेस छ, होम सेन्टर हुने चान्सेस नै भयो। अब तर क्वेशन चाहिँ माथि एनईबाट नै आउँछ हैन, एक्जाम चाहिँ होम सेन्टर हुने चान्स नै भयो। 100 पूर्णाङ्क हो सर? त्यो चाहिँ अहिले फिक्स गरेको छैन, लगभग मलाई लाग्छ 100 पूर्णाङ्कै गर्छ होला हैन, किनभने त्यो पर साल 40 गरेको थियो, तर पर साल त अलरेडी 11 को रिजल्ट त त्यो बोर्डले लिएको रेकर्ड थियो नि त, तर अहिले बोर्डको रेकर्ड त छैन 11 को, अहिले त कलेजले दिएको हो, त्यही भएर 100 नै गर्छ होला यसलाई, हेर न। हाम्रो कोर्स कहिले भ्याइन्छ सर? भ्याइन्छ, त्योभन्दा अगाडि भ्याइछ नि, भ्याउँछ हाम्रो छ नि। अहिले कति कति भयो अहिले? आज असार 15 गते हैन, अहिले धेरै टाइम छ नि हामीसँग त, 1.5 महिना। 16 भएपछि सर कम से कम 1.5 महिना टाइम छ हामीसँग। 1.5 महिनामा त के हुन्छ त्योभन्दा अगाडि नै भ्याइन्छ। ओके ल अब हेरौँ है। अब यही क्वेशन एक्जाममा चाहिँ कस्तो तरिकाले सोधेको छ कि, एक्जाममा हेर त त्यहाँनिर तिमीसँग ओल्ड इज गोल्ड छ, ओल्ड इज गोल्ड छ, हेर त त्यहाँ ओल्ड इज गोल्ड होला तिमीसँग भने। ओल्ड इज गोल्डमा क्वेशन हेर त छ, हेड प्लस V3 भनेर त्यहाँ दिएको होला। जस्तै त्यहाँ दिएको होला I apologized for all my mistakes. I used to. ठिक छ, यस्तो क्वेशन दिएको छ, हेर त यस्तो क्वेशन दिएको छ। यसमा के गर्नु छ अब? यो क्वेशनमा अलरेडी हामीले यहाँनिर यो I सब्जेक्ट हो, एपोलोजाइज्ड V2 हो, यो all my mistakes के भयो? अब्जेक्ट भयो। भनेपछि सिम्पल पास्ट में अलरेडी दिएको छ, I apologized
फर अल माई मिस्टेक्स, मैले आफ्नो सबै गल्तीको लागि माफी मागे, सबै गल्तीको लागि माफी मागे। त्यो माफी माग्ने कुरा सिम्पल पास्टमा दिएको छ भनेपछि हामीलाई यहाँनिर के गर्नु पर्यो, त्योभन्दा अगाडि मैले के गरेको थिएँ त्यो कुरा लेख्नु छ। त त्यो कुरा लेख्नलाई सब्जेक्ट यहाँ अलरेडी आई दिइसकेको छ। आई दिइसकेको छ भने अब हामीलाई के लेख्नु पर्यो, पास्ट पर्फेक्टमा ह्याड लेख्नु पर्यो अनि प्लसमा V3 लेख्नु पर्यो है त। अलरेडी यो सेन्टेन्स दिएको छ, सब्जेक्ट पनि आई दिइसकेको छ, अब मैले यहाँ ह्याड युज गर्नु पर्यो र त्यसपछि V3। अब यहाँ के गरेको छ, मैले आफ्नो सबै गल्तीको लागि माफी मागे। माफी मागे भन्ने कुरा सिम्पल पास्टमा छ भनेपछि माफी माग्नुभन्दा अगाडि मैले के गरेको थिएँ, गल्ती गरेको थिएँ नि। पहिला गल्ती गर्छु अनि नि माफी माग्छु। मैले माफी मागे भन्ने कुरा सिम्पल पास्टमा दिएको छ भने त्योभन्दा अगाडि के भएको होला, के गरेको होला, गल्ती गरेको होला। के मिन्स गल्ती गर्नु, गल्ती अलरेडी दिएको छ। गर्नु के मिन्स हुन्छ, डु मिन्स डु को V3 डन, आई ह्याड डन, अनि यो ह्याड प्लस V3 लाई यसरी अन्डरलाइन गरिदिने भयो। यति गर्नु छ है। गल्ती गर्नुलाई इङ्ग्लिसमा कमिटेड पनि भन्छ। आई ह्याड कमिटेड, I apologize for all my mistakes I had committed or I had done. I had done सबभन्दा बेस्ट हो, एकदम सजिलो छ। had प्लस V3 हामीलाई एड गर्नु छ, सक्यो। ठीक छ, यसरी गर्नु छ। ओल्ड स्कुलमा अरु पनि क्वेशन होला हेर त। छैन ओल्ड स्कुल तिमीसँग? सर हजुर यहाँ रिलेटिभ साउन्ड राम्रो आइरहेको छैन है। केही छ भने तिमी मेसेज गर, बरु म पढ्छु हैन, ल्यापटपमा त्यो देखाउँछ। राम खत्री भन्नु। रिलेटिभ क्लजको युज गर्नु भनेको छ नि, त्यो अर्को यस्तो भएको छ, त्यो अहिले पढाएको छैन। क्वेशन ब्याङ्कमा त खासै भेट्दैन त्यो त। अब क्वेशन मेन युनिट 3 बाट सोध्ने क्वेशन मेन रिलेटिभ क्लज हो है। तर यो पनि सोध्छ, युनिट 3 बाट सोध्ने जम्मा दुईटा क्वेशन छ, एउटा यो अर्को रिलेटिभ क्लज। तर रिलेटिभ क्लज पनि तीन तरिकाले सोध्छ, म त्यो सबै डिटेलमा पढाउँछु नि त भोलि हैन। अब यस्तै क्वेशनहरु दिएको छ होला हैन, यस्तो दिने हेर्ने। भेट्यो यहाँनिर एउटा, के भन्नुभयो? भेट्यो यहाँनिर एउटा रहेछ। अर्को क्वेशन छ हेर्नु त, यसको क्वेशन के छ? I took back to the library all the books and त्यसपछि I ... I took back to the library all the books. All the books. अनि त्यसपछि I अब यहाँ हेर्नु के भन्नु? I सब्जेक्ट हो, took V2 हो, took back to the library all the books यो अब्जेक्ट भयो हैन। I took back to the library all the books, मैले लाइब्रेरीमा सबै बुकहरु लगेर बुझाइदिए, फिर्ता गरिदिए। यो सिम्पल पास्टमा दिएको छ। त अहिले लाइब्रेरीमा मैले सबै बुक फिर्ता गरे, त्यो भन्दा अगाडि मैले के गरेको थिए, त्यहाँबाट लिएको थिए नि त, लिएको थिए। त लिएको थियो भने यहाँ ह्याड अनि लाइब्रेरीबाट बुक लिएको छ भने त्यसमा के हुन्छ, आई ह्याड बोरोड हुन्छ और टेकन हुन्छ, आई ह्याड टेकन। यस्तो ह्याड प्लस V3 गर्दिने। मैले लाइब्रेरीबाट लिएको बुक जति फिर्ता गरे, त पहिला लिएको थिए त्यो फिर्ता गरे। यसरी क्लियर छ? सर अर्को पनि छ एउटा गर्दिनु नि। भन न। I wanted to show her the present भने। I wanted to show her the present। I हैन ल हेर यहाँ के भन्यो, I सब्जेक्ट हो, wanted V2 हो है, यहाँ her अब्जेक्ट हो। I wanted to show her the present। प्रेजेन्ट भन्नु भनेको गिफ्ट के, गिफ्ट। प्रेजेन्ट भनेको गिफ्ट। मैले उनलाई गिफ्ट देखाउन चाहे, गिफ्ट देखाउन चाहे, मैले गिफ्ट देखाउन चाहे। त गिफ्ट अहिले पो देखाउन चाहे, त्यो भन्दा अगाडि मैले के गरेको होला, गिफ्ट उसको लागि ल्याएको होला, किनेको होला हैन। कुन गिफ्ट देखाउँछु तिमीले, जुन तिमीले किनेको होला। आई ह्याड बट हैन, आई ह्याड ब्रट, मैले ल्याएको गिफ्ट और मैले किनेको गिफ्ट, जे भन्दा नि भयो। ह्याड प्लस V3 गर्नु पर्यो। ठीक छ? अनि यो ह्याड प्लस V3 लाई यसरी अन्डरलाइन गर्दिने। यो भयो है, सकिन्छ नि गर्न यो। अब
Yes, sir. ल स्क्रिनशट लिने छ ल्याऊ मेट छैनलाई हामीले पढ्नुपर्ने अब यसमा रिलेटिभ क्लज हो एक्जाममा आउने त्यही मात्रै हो हैन यसको लागि धेरै भ्याउदिन होला धेरै टाइम लाग्छ ठीक छ त्यसको बेसिक कुरा पढाइदिन्छु आज हैन जस्तै रिलेटिभ क्लजको लागि हामीलाई मेन एउटा चाहिन्छ रिलेटिभ प्रोनाउन त्यो रिलेटिभ प्रोनाउन्स पहिला पढिहालौँ है रिलेटिभ प्रोनाउन्स भनेको हामीलाई युज गर्नुपर्ने 6 वटा आउँछ हु whom whose when where अनि which यो 6 वटा रिलेटिभ प्रोनाउन हामीले चाहिन्छ यो 6 वटामा यो तीनटा चाहिँ पर्सनको सट्टामा आउँछ मान्छेको सट्टामा यो when भनेको टाइमको सट्टामा यो where भनेको प्लेसको सट्टामा र यो which भनेको कुनै थिंग्स कुनै वस्तु हैन कुनै अब्जेक्ट्स यसको सट्टामा आउँछ अब त्यसमा पनि यो हु हुम हुज तीनटै के हो मान्छेको सट्टामा आउने वर्डहरु हो मान्छेको सट्टामा पनि कति बेला के आउँछ हु एज सब्जेक्ट आउँछ सब्जेक्टको सट्टामा आउने हो हुम एज अब्जेक्ट आउँछ अब्जेक्टको सट्टामा आउने हो हुज के हुन्छ एज p1 पोजेसिभ 1 को सट्टामा आउने हो सब्जेक्टको सट्टामा आउने भनेको सब्जेक्ट कस्तो कस्तो हुन्छ जस्तै आई सब्जेक्ट हुन्छ वी सब्जेक्ट हुन्छ यू सब्जेक्ट हुन्छ ही सब्जेक्ट हुन्छ सी हुन्छ इट हुन्छ राम होला सीता होला यस्तो नामहरु होला यो सब्जेक्टको सट्टामा यस्तो वर्डहरुको सट्टामा हामीले हु युज गर्ने हो अहिले चाहिँ बुझ्दैन होला यो सम्झिराखा मात्रै हामी एक्सरसाइज गर्ने बेलामा ठ्याक्कै यो क्लियर हुन्छ यो चाहिन्छ अब्जेक्टको सट्टामा आउनु चाहिँ आई को सट्टा मी आको हुन्छ मी अस यू को अब्जेक्ट यू नै हुन्छ ही को हिम सी को हर इट को इट नै इट त आउँदै हुँदैन है इट मान्छेको लागि आउने नै हुँदैन मिस्टेक भएको छ इट नलेख्नु है ओके राम को हिम नै हुन्छ या राम नै हुन्छ अर्को सीता को हर हुन्छ और सीता नै होला यस्तो यस्तो अब्जेक्टिभ केसमा आएको वर्डहरुको सट्टामा हामीले हुम लगाउने हो है त त्यस्तै p1 भनेको जस्तै आई को माई आउँछ वी को आवर हुन्छ यू को योर हुन्छ हिम को हिज हुन्छ सी को हर नै हुन्छ राम को जस्तै यो हिज पनि हुन सक्छ राम्स पनि हुन सक्छ राम्स यसरी सीता को सीताज हुन सक्छ और हर हुन सक्छ यस्तो यस्तो वर्डहरु आयो माई आवर योर हिज हर राम्स सीताज हिज हर यस्तो आयो भने त्यसको सट्टामा हुज युज हुन्छ चाहिँ मान्छेको सट्टामा हामीले हु युज गर्न सक्छौं हुम युज गर्न सक्छौं हुज युज गर्न सक्छौं त्यो कसरी यदि त्यो पर्सन सब्जेक्टको फर्ममा आएको छ सब्जेक्टिभ केसमा आएको छ यस्तोमा आएको छ भने यसको सट्टामा हु युज गर्ने अब्जेक्टिभ फर्ममा आएको छ अब्जेक्टिभ केसको फर्ममा आएको छ भने यस्तो वर्डहरु हुन्छ जसमा हामी हुम युज गर्ने अनि पोजेसिभ 1 p1 को फर्ममा आएको छ यस्तो छ भने हुज युज गर्ने यो चाहिँ तरिका छ बाकी यसमा चाहिँ केही छैन बस टाइम जहाँ छ त्यहाँ when प्लेस जहाँ छ त्यसको सट्टामा where र वस्तु जहाँ छ त्यसको सट्टामा which हुन्छ यसमा चाहिँ हामीले छुट्याउनु पर्ने हुन्छ यति कुरा चाहिँ हामी रिलेटिभ प्रोनाउनको बारेमा जानिराख्नु पर्छ है जस्तै फर एक्जाम्पल माना जस्तो दिएको हुन्छ राम है राम was brother of Mohan Ram died in an accident suppose यहाँ दिएको छ Ram was brother of Mohan Ram died in an accident यो दुवै सेन्टेन्स कसको बारेमा दिएको छ रामको बारेमा यो दुईटा अलग अलग सेन्टेन्सलाई म के गर्छु रिलेटिभ प्रोनाउन युज गरेर एउटा सेन्टेन्स बनाउँछु त्यो एउटा सेन्टेन्स बनाउनलाई मैले के गर्नुपर्छ कमनलाई लिने र अब मलाई एउटा सेन्टेन्सलाई मैले कमाको भित्र राख्नुपर्छ रिलेटिभ प्रोनाउन युज गरेर यहाँ पनि राम छ यहाँ पनि राम छ एउटा राम मैले राख्छु अर्को माने यो सेन्टेन्सलाई मलाई यहाँ राख्नु छ भने यो राम भन्ने वर्डको सट्टामा हामीले अब रिलेटिभ प्रोनाउन युज गर्नु पर्यो राम के हो मान्छे हो भने हु हुम हुज आउँछ त्यसमा पनि अब राम यहाँनिर के छ सब्जेक्टिभ केसमा छ नि त सब्जेक्ट हो सब्जेक्टिभ केसमा छ यदि सब्जेक्टिभ केसमा छ भने हामीले के युज गर्ने हु युज गर्ने
अब यो रामको सट्टामा यहाँ के गर्छु म हु युज गर्छु राम नलेखेर के राम एकचोटी आइसकेपछि अर्को सट्टामा त्यसको सट्टामा प्रोनाउन युज गर्ने हु भयो बाँकी कुरा जस्ताको त्यस्तै लेख्छु वाज ब्रदर अफ मोहन भयो अनि त्यसपछि फेरि कमा दिएर अब अर्को सेन्टेन्समा को राम त यहाँ आइसक्यो बाँकी जे इन्फर्मेसन छ त्यो मैले यहाँ लेखेको छु डाइड इन एन एक्सिडेन्ट यहाँनिर के गरे राम सब्जेक्ट थियो यहाँनिर हु लेखिदिए अब्जेक्ट भएको भए हुम लेख्थे पोजिसन भएको भए हुज लेख्थे यसरी हामी के गर्नु छ दुईटा सेन्टेन्सलाई एउटा सेन्टेन्समा कन्भर्ट गर्नु नै के हो रिलेटिभ प्रोनाउन हो दुईटा सेन्टेन्सलाई एउटा सेन्टेन्समा कन्भर्ट गर्नु रिलेटिभ क्लज हो र त्यो रिलेटिभ क्लज बनाउनको लागि हामी के गर्नुपर्छ रिलेटिभ प्रोनाउन युज गर्नुपर्छ रिलेटिभ प्रोनाउन हामीसँग 6 टा चाहिँ युज गर्नुपर्ने यो च्याप्टरको लागि त्योभन्दा बढी हामीले युज गर्नै आउँदैन यति गर्ने यति कन्सेप्ट अलिअलि क्लियर छ हामी यसको एक्सरसाइज टेक्निक सिकाउँछु त्यो 3टा एकैचोटी गर्नुपर्ने हुन्छ अहिले हामीसँग अब 10 मिनेट छ यसमा भ्याउँदैन त्यो भोलिको क्लासमा गर्छु एकैचोटीमा हुन्छ यो कन्सेप्ट चाहिँ सायद थाहा हुनुपर्छ है भोलि फेरि पढाउँदैन कसैले यसमा गाह्रो छ यो नबुझेको ठाउँ यसमा यसमा केही कन्फ्युजन हुन सक्छ कस्तो कन्फ्युजन जस्तै केही कन्फ्युजन यहाँ देखाउँछु कस्तो कन्फ्युजन छ जस्तै यो यु भन्ने वर्ड यो सब्जेक्टिभमा पनि छ र अब्जेक्टिभमा पनि छ कसरी भएको होला यो राम भन्ने वर्ड सब्जेक्टिभमा पनि छ अब्जेक्टिभमा पनि छ नि यु यहाँ पनि छ सब्जेक्टिभमा पनि एज अब्जेक्ट पनि यु नै हुन्छ यो राम भन्ने सब्जेक्ट पनि हुन्छ अब्जेक्ट पनि हुन्छ सीता भन्ने सब्जेक्ट पनि हुन्छ अब्जेक्ट पनि हुन्छ हो कति बेला सब्जेक्टिभ होला कति बेला अब्जेक्टिभ होला त्यो चिन्नु पर्यो अर्को कन्फ्युजन यहाँनिर छ यो हर अब्जेक्टिभमा पनि हर हुन्छ पोजिसन 1 मा पनि हर नै हुन्छ कि हर यो अब्जेक्टिभमा पनि हर हो र पोजिसन 1 मा पनि हर हो कति बेला अब्जेक्टिभ हुन्छ कति बेला पोजिसन हुन्छ यो सम्झिने जस्तै अब यसको लागि सजिलो तरिकामा एक्जाम्पल दिन्छु जस्तै यु लभ मी अर्को आई लभ यु अब ठ्याक्कै हेर सिम्पल यो लभ भन्ने भर्ब छ भर्ब भन्दा अगाडि आयो सब्जेक्टिभ भयो यो लभ भन्ने भर्ब छ भर्ब भन्दा पछाडि गयो यो अब्जेक्टिभ भयो मतलब सब्जेक्टिभ अब्जेक्टिभ कन्फ्युजन जहाँनिर हुन्छ त्यसको चिन्ने तरिका सिम्पली के छ भर्ब भन्दा अगाडि आयो त्यो सब्जेक्टिभ केस हुन्छ त्यसको सट्टामा हु युज गर्नु पर्यो त्यही कुरा यदि भर्ब भन्दा पछाडि गयो त्यो अब्जेक्टिभ हुन्छ त्यसको सट्टामा हुम युज गर्नु पर्यो जस्तै राममा कन्फ्युजन छ नि यस्तै ही स्कल्डेड राम स्कल्डेड सब्जेक्टिभ गर्दैछु राम स्कल्डेड हर अर्को सी स्कल्डेड राम अब यहाँनिर राम भर्ब भन्दा अगाडि छ राम यो सब्जेक्टिभ भयो र यहाँनिर राम के छ भर्ब भन्दा पछाडि छ यो अब्जेक्टिभ भयो सिम्पली चिन्ने तरिका के छ भर्ब भन्दा अगाडि आयो सब्जेक्टिभ भर्ब भन्दा पछाडि गयो अब्जेक्टिभ त्यसमा कन्फ्युजन आउने है अर्को यो हरको लागि अब्जेक्टिभ हो कि पोजिसन 1 हो त्यसको लागि सजिलो तरिका छ आई लभ हर अर्को यहाँनिर गरौँ आई लभ हर सिस्टर अब यसमा हेर त के छ फरक यो लभ भन्ने भर्ब पछाडि या अगाडि जहाँ पनि हुन सक्छ यो अब्जेक्टिभ त जहिले पनि पछाडि हुन्छ p1 जता पनि हुन सक्छ सिम्पली के हेर्ने यो हर भन्ने वर्ड यदि एक्लै आएको छ यो अब्जेक्टिभ हुन्छ है अब्जेक्टिभ हुन्छ तर यो हर भन्ने वर्ड सँग अरु कुनै वर्ड आयो जस्तै सिस्टर ब्रदर जे पनि आयो हर बुक हर प्याड हर पेन हर हाउस जे पनि आयो अर्को आउने बित्तिकै यो के हुन्छ p1 हुन्छ सिम्पली के बुझ्ने हर भन्ने वर्ड एक्लै आएको छ अब्जेक्टिभ केस त्यो हर भन्ने वर्ड सँग कुनै अर्को नाउन आयो भने कुनै अर्को वर्ड आउनु भनेको त नाउन नै आउँछ त त्यहाँनिर भइहाल्छ p1 यसरी यो चिन्ने रिलेटिभ प्रोनाउन क्लियर छ भने ल आजको लागि चाहिँ यति राख